नेपालका बौद्धहरू मध्ये आदि मूल जनजाति थारू पनि बौद्ध हो भनेर अलि झन् आवाज बढ्दै आए उठ्दै आएको छ पूर्वको मिचीदेखि पश्चिमको महाकालीसम्म उत्तरको मधेस त्यस्तै चुरेर महा भारत पर, पर्वतको मधेस थारूहरूको बस्ती हो यी वासस्थान मध्ये कैलाली कञ्चनपुर बाँके बर्दिया डाङ कपिल वस्तु रूपन्देही नवलपरासी चितवन बारा पर्सा रौतहट धनुषा सिराहा सप्तरी महोत्तरी सुनसरी मोरङ र झापा आदि जिल्लाको नाम प्रख्यात छ जङ्गल बाक्लो भएको बेला सर्प बिच्छी बाघ भालुको बथान धेरै हुँदा र औलो ज्वरोको बिगबिगी बिगी हुँदा यी ठाउँहरूमा था ठारहरू मात्र बस्दथे बाटो पानी बिजुलीको व्यवस्था हुँदै आएपछि जङ्गल सर्प जङ्गल बिच्छी विशेषतः औलो ज्वरोको उन्मूलन पछि थारूहरूको वासस्थान सागुरो हुँदै अरू जात जातिका मानिसहरू बढी बसोबास गर्दै आए चापा गाउँमा अवस्थित शिवदेव प्रथमको अभिलेखमा भएको स्थरु स्थरू शब्दको ठारूसँग सम्बन्ध भएको छ भने लिच्छी युगसम्म उपत्यकामा पनि आइपुगेको प्रमाणित हुन्छ यिनीहरूको जनसङ्ख्या चालिस लाख भन्दा बढी छ थारोहरूको कोची र चौधरी गचेडार टवडार विश्वास मगर र र आदि उपजाति पनि छ ठारोहरू बारे एक सय वर्ष पहिले एचएच रिज लेसले अध्ययन गरेदेखि मानिसहरूले धेरै धेरै अध्ययन गरिसके तर स्वयं थारू जातिका अधिकृत विद्वानहरूले यस विषयमा पूर्ण अध्ययन गरेको देखिँदैन त्यसैले थारू जातिको मूलवास स्थानदेखि लिएर जुनसुकै कुरामा फरक फरक विचार आएको पाइन्छ तर पनि हिजो आज पुरानो जगमा नयाँ जग बनाइरहेको भनी देखिँदै गएको छ अनुभव गर्दै आएको छ थारूहरू भारतको राजस्थान र रा सिन्धुको बिचमा अवस्थित मरुभूमि थारबाट आएको भन्ने कुरामा अब धेरै गरेर विचारले सत्य नभएको कुरा सिद्ध भइसकेको छ थार शब्द स्वयं पुरानो छैन तर निर्जन मरुभूमिमा जुन जाति उठेर आउने सम्भा सम्भव छैन भनेर बाबुराम आचार्यले थारूहरूको वासस्थान हिमालयबाट उता जान सक्दैन भनेर भन्नुभएको छ त्यस्तै डोरबहाडो विष्टको विचारमा पनि लङ्गा जमुना जस्तो उब्जाओ मैदान पार गरेर नेपालको तराई पुग्न सक्ने देखिँदैन उहाँको विचारमा थारूहरूको पहिलो वासस्थान तराई नै भने हो भनेर नभनी हुँदैन कसैको विचारमा थारूहरू राजस्थानबाट भाग्दै आएको राजस्थानी महिलाहरूको सन्तान हो ठारो उपजाति राणा भएको विवाहमा ज्वाइ हुनेले तलवार समातेर जाने बेहुलीहरू दाइजोसँगै मिसको भाँडो दिएर पठाउने जुठो माझ्दा पहिला खुट्टीको खुट्टाको बुढी औला परम्परा यस विचारकहरूले उल्लेख गर्छ तर यो परम्परा त्यति जुडेर मा मात्र यो कुरा पुरा हुँदैन मगर राणा भएर उनीहरू मगरबाट आएको राजघरानी हुन सक्दैन श्री हक्सन हट हक्सन मिस्टर बेन हकसनको भनाइअनुसार औलो ज्वरो पचाउनको लागि तिन हजार वर्ष लाग्छ थारू जातिहरूले तराईको औरो ज्वरो पचाइसकेका छन् त्यसैले उनीहरू तिन हजार वर्ष पहिलादेखि नै तराईको सर्वेसर्वा हो त्यसैले यिनीहरू राजस्थानबाट आएका भन्ने कुरामा सत्यता पाइँदैन कसैको विचारमा थारूहरू तिब्बत र चिनबाट आई पश्चिम नेपाल हुँदै तराई मैदानमा बस्न आएको हो कमला सांस्कृतिक आयनको भनाइअनुसार थारू खमेर जातिसँग सम्बन्ध भएकाहरू हो त्यस्तै त्यस्तै कसैको अनुसार थारू मङ्गोल बत्थानबाट आएको हो भन्ने इमान सिंह चेम चेम्जोङ र बहादुर र दिम्बुको विचारमा यिनीहरू किराँत वंशज हो रामानन्द प्रसाद सिंहले थारू थार मरुभूमिवा राजस्थानी सन्तानको कुरामा फरक हुँदै यिनीहरूको मूल वासस्थान कपिल वस्तुको स्थापना कालदेखि कपिल वस्तुको भन्नुभएको छ कपिल वस्तु थारूवान मध्ये मूलवासस्थान भएकोले यसलाई जोड दिएको छ श्री जनकलाल शर्माको भनाइ अनुसार र श्री मातृका प्रसाद प्रधानको भनाइअनुसार मुड धर्मको ठेरा शब्द नै अर्थात् ठेरवान प्रति आबद्ध भएकोले उनीहरूलाई थारो भनिएको हो यता श्री सिंहले थारो र साक्य एउटै नै भएको कुरा स्वीकार गर्नुभएको कुरा उल्लेखनीय छ कपिल वस्तुको साक्य थारोहरूले आज औलो ज्वरो पचाइसकेका छन् यस तिन हजार वर्षभन्दा बढी यहाँ थारुवानमा बसेकोले यो सम्भव भएको थारूहरूको संस्कारमा गहिरिएर हेर्ने हो भने बौद्ध संस्कारका स्वरूप देखिन्छन् थारूहरूले व्रत उपवासलाई मान्छ कहिले पनि यज्ञ होम गर्दैन यिनीहरूले मठ मुरन र मुरेन गर्ने बेलामा सिँगै टाउको मुन्डन गर्छ राख्नु पर्दैन यसरी मुण्डन गर्दा फरियामा कपाल थाप्नुपर्छ त्यस्तै थापेको कपाल नदीमा बगाइदिन्छन् पाहुनाहरू आएको बेलामा कपडा बिछ्याइ स्वागत गरिन्छ ठाडो महिलाहरू स्वतन्त्र महिला जातिहरूको हो, हो, हो। लोग्नेको मृत्यु हुँदा पनि देवरसँग अथवा अरू मनपर्ने केटासँग विवाह गरेर जीवन बिताउन उनीहरूलाई कुनै बाधा छैन लोग्ने मरेपछि जन्मभर बिरुवा भएर बस्नु पर्दैन अथवा लोग्ने मरेर अरू कोहीसँग विवाह जीवन बिताउँदै पानी नै नचल्ने भएर अभिशापमय जीवन बिताउनु बस्नु पर्दैन अझ एकपटक छाडेर अर्कोसँग अर्को आफ्नो पहिलाको लोग्नेसँग जीवन बिताउन पनि सामाजिक मान्य अवस्था छ अर्को कुरा रजोसोला भएको बेला खाना पकाउने जस्ता काम छाडेर बस्नु पर्दैन पहिला र दसवला हुँदासम्म केही पनि ठुलो नियम छैन विवाह हुनुभन्दा अगाडि गर्भवती भएर बच्चा भएकोलाई लान्छना लगाउला भनी डराएर मार्नु <coughs> मार पर्दैन थियो बरु सामाजिक विधि मान्यता लिनुहुन्छ यी सबै संस्कार प्राचीन कपिल वस्तुको साक्यहरूको स्वतन्त्र महिला संस्कार वा यौन सम्बन्धमा हाराको बलियो बन्धन नभएको संस्कारसँग नजिक सम्बन्ध छ त्यसैले श्री के नथ मोरगनले मोरगानले ठिकै भनेका छन् स्थिति रुटिस्थिति बौद्ध रिटिस्थितिसँग सम्बन्ध छ थारू भाषामा आज पूर्वी र पश्चिमी थारू भाषा भनेर अनुसार कुनै कुनै फरक छ एक समयमा मैथिलीको पूर्व रूपको ठारू भाषामा आज भोजपुर र अवधिको प्रभाव परिसकेको छ तर वास्तवमा थारू भाषामा पुरानो नाम श्री रामानन्द प्रसाद सिंहको अनुसार मगह हो त्रिपिटकको भाषा बुद्ध बच्चनको भाषालाई आजभोलि पाली भाषा भने पनि यो नाम पछिको हो यो भाषालाई पहिला माघधी वा मगध भनी भनिन्छ यसरी पुरानो ठारो भाषा बुद्धले बोल्नु भएको माघधीको मगह हो श्री सिंहले लेख्नुभएको ठारोहरूको आफ्नो आफन्त र साथीहरू भेट्दा भात खाइसक्यो भनेर सोध्न ओडन खाइसक्यो भनेर भन्छ यो ओडनको अर्थ पाली वा मागधी भाषामा जा हो सिद्धार्थको बुबाको नाम सुदोधन शुद्ध प्लस कोदन हो थारूहरूको घर घरमा थान छ यस थानमा कुनै देवी देवताको मूर्ति छैन वास्तवमा यो माटोको डल्लो वा माटोको उठेको एक भाग हो यो ठु र वास्तुको सानो सानो स्वरूप हो मोरङको गाउँमा अहिले पनि माटोको चिबहाल बनाउने संस्कार बाँकी छ घर बाहिर चोकमा पनि यस्तो माटोको थुप्रो मात्र हुन्छ यो पनि चैत्यको प्रारूप हो पछि गएर यसलाई कहीँ हनुमान भन्न थाल्यो कहीँ यस्तो माटोको थुप्रालाई कुनै अर्को नामाकरण गर्न थाल्यो जनै लाउनु नपर्ने थारोहरूलाई यो अरू अरूको धर्मको प्रभाव हो थारोहरू समावरणको बलियो शरीर भएको अग्लो शरीर भएकाहरू हो ठारोहरूको शरीर बुद्धको मूर्तिसँग सम्मान भएको श्री रामानन्द प्रसाद सिंहले भन्नुभएको छ ठारो महिलाहरू उभिराखेको बेलामा लुम्बिनीमा रहेको महामाया देवीको मूर्तिको तुलनामा त्यति राम्रो छैन महामाया देवीको मूर्तिको खुट्टामा देखिएको ठुलो कल्ली अहिलेसम्म ठारो महिलाहरूले चाँदेको ठुलो कल्ली लगाउने गरेको छ श्री जगमान गुरुङले उपत्यका ज्यापू महिलाहरूको हाकु पर्सि र लुगा लगाउने रहनसहन थारू महिलाहरूको रहनसहनसँग सम्मान रहेको कुरा उल्लेख गर्नुभएको छ उपत्यका ज्याफुहरू पनि ब्रिजी मल्लहरू भएकोले कपिल वस्तु लुम्बिनी र देवदहका थारू महिलाहरूसँग यसरी मिल्ने उलाइगु स्वाभाविक नै हो थारूहरू साह्रै सोझा र मिजासिला हुन्छन् घुमौरो कुरा गुजमुज गएको विचार मुख राम्रो मन कालो उनीहरूको छैन झगडा उनीहरूमा साह्रै कम छ झगडा भइहालेमा पनि गल्तीलाई चेलाउने सफा गर्ने सामाजिक व्यवस्थाले गर्ने गर्छ यो गणतन्त्रात्मक राजनैतिक र सामाजिक संस्कार बाँकी रहेको हो तर गएको शताब्दीदेखि झन झन यो सोझाहरूलाई कानुनको जालमा फसाउने अरूहरूले गर्दा गर्दै आएको छ सर्प सर्पवेक्षी जस्तै मलेरियासँग सङ्घर्ष गरेर आफ्नो गर्दै आएको उनीहरूको वासस्थान खुसी नै लाग, लागेको छ हुँदै जाँदा आफ्नो ठाउँ गाउँबाट आफूलाई निकालिबस्नुपर्ने थारहरू नै आज बढेको छ ऋण बोकेर जन्म भएको यिनीहरू ऋण बोकेर नै मरेर जाने गर्छन् वन र खेतको जङ्गली जनावरहरूलाई लट्ठीले मात्र पिटेर धपाउन सक्ने यिनीहरू आज आएर मानिसहरूको जालले कानुनले अड्डा अदालतले को जाल झेलले बाँधि आर्थिक रूपले परतन्त्र बनाइदियो थारहरूले खेतको काम पुरुष र मैला मिली गर्छन् फेरि पुरुषहरूले वनमा शिकार गर्न जाने महिलाहरूले नदी पोखरीमा गई माछा समाउने गर्ने गरेको देखिन्छ गाई भैँसी पुरुषहरूले विचार पुर्याउने गर्छन् भने महिलाहरूले खसी सुँगुर परेवाको विचार पुर्याउने गर्छन् घाँसको र कल राम्रोसँग बनाउनमा छलीको पङ्खा बनाउनमा थार मैलाहरू साह्रै माथि छन् कमाउने काम जस्तो हो त्यस्तै नै खर्च गर्नमा पनि थारूहरू आ आफू स्वतन्त्र छन् पुरुष र महिलाहरू कामकुरामा त्यसरी माथि पुग्नु पनि आआफ्नो स्वतन्त्र गर्ने संस्कार पनि एउटा राम्रो नमुना हो थारू जातिको एउटा विशेषता के हो भने घरभित्र र बाहिर चित्रकला हुनु हो बाहिरको ढोकादेखि घरको भित्ता कोठा भित्ता सबै ठाउँमा फुल पन्छी झ्यालको बुट्टाले भरिएको हुन्छ यो चित्रमा मयूर एउटा दुइटा भएकै हुन्छ ठारूहरूको मनपर्ने मासु मध्ये मयूरको मासु हो त्यस यहाँ नै अशोकको चुलोमा मयूरलाई झन कम गरी मारेको अशोकको अहिंसा नीतिको मौर्य वंशको मयूरको मासु मन पराएको देखाउने अभिलेख सम्झना आउँछ श्री सिलभाम देवी र श्री तारानाथले चम्पा चम्पारमण जिल्लालाई अशोकको बाजे चन्द्रगुप्त मौर्यको जन्मस्थान भनेर उल्लेख गरिएको छ यो चम्पारण वास्तवमा पराउने थारूहरूको ठाउँ हो अशिक्षाले आँखा बन्द गराइरहेका र आर्थिक दासताले हटाएका थारूहरू अहिले भ्युजिएका छन् हामीहरू बुद्धको शाक्य र कोलिय वंशको बद्धहरू हो भनेर भन्नमा गौरव मान्छन् कैलाली धनगढी सबैको सहयोगले एउटा बिहार बनायो सुर्खेतको ठुलो र पुरानो काँक्रे बिहारमा फालु राजा डङ्गी शरणको श्रद्धा पनि खस राजाहरूको श्रद्धासँगै आकर्षित भएको कुनै आश्चर्य कुरो होइन सप्तरीको सीतापुर गाउँ विकास समितिको शिरस्थानमा शाक्यमुनि बुद्ध लोकेश्वर हरित तारा आदिका आठौँ शताब्दीतिरको ढुङ्गाको मूर्ति भेट्टाएकोले ठारोहरू झन् उत्साहित भएका छन् यो ठाउँ जहाँ बुद्ध मूर्तिहरू फेला पारे अहिलेसम्म पनि ठारोहरू पुजारी भइराखेकोले झन् अनुसको ढोका खोलिदिएको छ वस्तुत थारूहरूको मूल स्थान तिन हजार वर्षदेखि उनीहरूको वासस्थान धार्मिक रीति स्वतन्त्र महिला संस्कार भाषा चैत्य स्वरूप र माटोको थुप्रोको पूजा गर्ने धर्म जिउडाल वस्त्र गरगहना सरल स्वच्छ स्वभाव र मयुर अनुराग जीवनशैली अनि थारुवानमा प्राचीन बुद्ध बौद्ध देवीहरूको मूर्ति फेला पारेको प्रमाणले भनेको छ कि ठारूहरू बुद्धकालीन बौद्धहरू नै हो त्यसपछि पनि बौद्ध हो त्यसैले अहिले पनि ठारूहरूले हामीहरू बौद्ध भनेर बुझ्दै जानेछन् यसमा कुनै पनि शङ्का छैन